बीबीसी नेपाली सेवाको बिहानी पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्रधानमन्त्री देउबा आज भारत भ्रमणमा जाँदै केही सम्झौता हुन सक्ने परराष्ट्र मन्त्रालयका प्रवक्ताको भनाई। प्रतिनिधि मण्डल स्तरमा टक्स हुन्छ र केही एग्रिमेन्टहरू एमओयूहरू हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। भारत भ्रमणमा नेपाली प्रधानमन्त्रीले उठाउनुपर्ने मुख्य एजेन्डा के होलान्? विभिन्न तहमा समझदारी, विश्वास र सद्भाव कायम गर्नु पहिलो प्राथमिकता हुनुपर्छ जस्तो लाग्छ। अनि अमेरिकी रणनीतिक तेल भण्डारबाट दैनिक 10 लाख ब्यारेल तेल निकाल्न राष्ट्रपति बाइडेनको आदेश। सबभन्दा पहिला प्रमुख विश्व समाचार। प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। राष्ट्रपति बाइडेनले अमेरिकाको रणनीतिक तेल भण्डारबाट अहिलेसम्मकै उच्च मात्रामा तेल बाहिर निकाल्न आदेश दिएका छन्। युक्रेनमा भएको रुसी आक्रमणपछि अन्तर्राष्ट्रिय बजारमा बढेको तेलको भाव घटाउन सघाउन भन्दै त्यसो गरिएको बताइएको छ। दैनिक 10 लाख ब्यारल तेल निकालिने बताउँदै जो बाइडेनले भने, ऐतिहासिक मात्राको आपूर्ति ऐतिहासिक समयमा भएको छ। यसले 6 महिनाको लागि अभावहरूको पूर्ति गर्नेछ। राष्ट्रपति बाइडेनको भनाई। उनले त्यस्तो भाव बढाउने अवस्थाका लागि राष्ट्रपति पुटिनलाई दोष दिँदै उनकै शब्दमा तानाशाहले घोषणा गर्ने युद्धको अमेरिकी परिवारहरूले पीडा खेप्नु नपर्ने बताएका छन्। तर एकजना बीबीसी संवाददाता भन्छन् त्यस्तो प्रयासले विश्वव्यापी अभावका लागि अस्थायी समाधान मात्र दिन्छ, तर रुसबाट रोकिएको आपूर्तिको अभाव पूर्ति गर्दैन। रुस साउदी अरबपछि संसारकै सबैभन्दा ठूलो तेल आपूर्तिकर्ता हो। राष्ट्रपति पुटिनले शुक्रबारबाट हुने रुसी प्राकृतिक ग्यास आपूर्तिको भुक्तानी रुबलमा गर्न दिएको समय सीमालाई पश्चिमा सरकारहरूले अस्वीकार गरेका छन्। पुटिनले पश्चिमा वित्तीय प्रणाली रुस विरुद्ध उनकै शब्दमा हतियारको रूपमा प्रयोग भएको भन्दै त्यस्तो परिवर्तन आवश्यक परेको बताएका छन्। जर्मनी, फ्रान्स र अस्ट्रिया सबैले मस्कोको मागलाई धम्कीपूर्ण ब्ल्याकमेल बताएका छन्। क्रेमलिनले तत्काल कुनै प्रतिक्रिया जनाएको छैन, तर युरोपेली आयोगका एकजना प्रवक्ताले तत्काल ऊर्जा सुरक्षाको समस्याको सङ्केत नरहेको बताएका छन्। रेड क्रसले शुक्रबार 2 ट्रक मानवीय सहायताका सामग्री साथ घेराबन्दीमा परेको युक्रेनी सहर मारिउपोल प्रवेशको तयारीमा आफूहरू रहेको जनाएको छ। युक्रेनमा आइसिआरसी कार्यक्रमका प्रमुखले आफूहरूसँग मानिसहरूलाई बाहिर निकाल्न युक्रेन सरकारका बसहरू समेत जाने अपेक्षा गरिएको बताएका छन्। यसअघि बिहिबारका लागि त्यस्तो उद्धार योजना बने पनि रेड क्रसकै शब्दमा व्यवस्थापकीय र सुरक्षा कारणले त्यसो हुन सकेको थिएन। रेड क्रसले युक्रेन र रुसी फौज दुवैलाई आउँदा केही दिन सुरक्षा सुनिश्चित गर्न आह्वान गरेको छ। ब्रिटिस गुप्तचर निकायले रुसले आफ्ना केही फौजलाई जर्जियाबाट युक्रेनमा पुनर्तैनाथी गरेको जनाएको छ। लन्डन स्थित रक्षा मन्त्रालयले 1200 देखि 2000 को सङ्ख्या बीचमा रुसी सैनिकहरू 3वटा बटालियनमा रणनीतिक रूपले सङ्गठित बनेको जनाएको छ। बिहिबार नेटोले मस्कोले युक्रेनको पूर्वी डोनबास क्षेत्रमा आफ्ना फौजलाई सैन्य कारबाही पुनः चर्काउन तैनाथ गरेको जनाएको थियो। र श्रीलङ्काको राजधानी कोलम्बोमा त्यहाँ गहिरिएको आर्थिक सङ्कटका कारण राष्ट्रपति भवन नजिकै हिंसक सडक प्रदर्शन सिर्जना भएपछि अधिकारीहरूले कयौं क्षेत्रमा कर्फ्यू लगाएका छन्। त्यस्तो अवस्था सरकारले अभूतपूर्व 13 घण्टा लामो देशव्यापी लोड सेडिङ गरेपछि सिर्जना भएको हो। धेरै क्षेत्रमा इन्टरनेटले काम गरेको छैन भने अस्पतालहरूले समेत आपतकालीन बाहेकका सेवा रोकेका छन्। यो बीबीसी नेपाली सेवा हो। बिहानी पखमा यहाँलाई स्वागत छ। आजबाट सुरु हुने प्रधानमन्त्री शेरबहादुर देउबाको 3 दिने भारत भ्रमणको उद्देश्य द्विपक्षीय साझेदारीको समीक्षा गर्नु भएको अधिकारीहरूले बताएका छन्। समकक्षी नरेन्द्र मोदीको निम्तोमा दिल्ली जान लागेका प्रधानमन्त्री देउबाको भ्रमणमा व्यापार, रेलवे र सम्पर्क सञ्जाल जस्ता विषयहरूमा सम्झौता हुन सक्ने विवरणहरू आएका छन्। अमेरिकी अनुदान सम्झौता एमसीसीको संसदीय अनुमोदन र चिनिया विदेश मन्त्रीको काठमाडौँ भ्रमणपछि हुन लागेको देउबाको नयाँ दिल्ली भ्रमणलाई कूटनीतिक मामिलाका जानकारहरूले चासोपूर्वक हेरेका छन्। सुनौ फणिन्द्र दाहालको रिपोर्ट। हुन त गएको जनवरीमा नै प्रधानमन्त्री शेरबहादुर देउबा आफ्ना समकक्षी नरेन्द्र मोदीसँग भेटघाट सहितको कार्यतालिका बनाएर भारतको गुजरात जान लागेका थिए। तर कोरोना भाइरसको महामारीले उक्त कार्यक्रम स्थगित हुन पुग्यो। स्थानीय चुनाव नजिकिँदै जाँदा सत्ता गठबन्धनमा आबद्ध दलहरूसँग चुनावी तालमेल गर्ने निर्णय लिएपछि देउबा दिल्ली पुग्न लागेका हुन्। 5औं पटक प्रधानमन्त्री रहेका देउबाको अहिलेको कार्यकालको यो पहिलो द्विपक्षीय विदेश भ्रमण हो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्साल भन्छिन्, सामान्य प्रधानमन्त्रीज्यू चाहिँ करिब 50 जना सदस्य हुनुभएको प्रतिनिधिमण्डललाई नेतृत्व गर्दै मित्र राष्ट्र भारतको औपचारिक भ्रमण गर्दै हुनुहुन्छ। प्रतिनिधि मण्डल स्तरमा टक्स हुन्छ
र केही एग्रिमेन्टहरू एमओयूहरू हस्ताक्षर हुने कार्यक्रम तय भएको छ। आफ्ना समकक्षी मोदीलाई शनिबार भेट्न लागेका प्रधानमन्त्री देउबासँग आज भारतीय विदेश मन्त्री एस जयशंकरले भेट्दैछन्। भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकारले पनि प्रधानमन्त्री देउबालाई भेट्ने कार्यसूची छ। भ्रमणले दुवै पक्षलाई सहकार्यमा आधारित साझेदारी पुनरावलोकन गर्न र त्यसलाई दुवै देशका नागरिकको हित हुने गरी अघि बढाउने अवसर दिने भारतीय विदेश मन्त्रालयको भनाइ छ। भारतीय अनलाइन समाचारपत्र द प्रिन्टका अनुसार प्रधानमन्त्री देउबाको भ्रमणका क्रममा सन् 1950 को नेपाल भारत मैत्री सन्धिको पुनरावलोकन र सम्पर्क सञ्जालको विस्तारबारे छलफल हुनेछ। कालापानी, लिपुलेक अनि लिम्पियाधुरा क्षेत्र समेटेर नेपालले नक्सा जारी गरेपछि यो नेपाली प्रधानमन्त्रीका तर्फबाट हुन गइरहेको पहिलो भारत भ्रमण हो। भारतले कालापानी क्षेत्र समेटेर आफ्नो नक्सा अद्यावधिक गरेपछि नेपालले कूटनीतिक नोट पठाउँदा दिल्लीले कुनै जवाब दिएको थिएन। त्यसपछि नेपालले जारी गरेको नक्सालाई भारतले अस्वीकार गर्दै आएको छ। नयाँ दिल्ली स्थित एकजना नेपाल मामिला विज्ञ निहार नायक नेपालसँगको सम्बन्ध भारतका लागि उच्च प्राथमिकतामा रहेको भन्दै आपसी सम्बन्धमा विश्वासको अभिवृद्धि यो भ्रमणको मुख्य एजेन्डा हुने ठान्छन्। सीमाको विषय पनि भ्रमणका क्रममा उठ्न सक्ने भन्दै उनले भने, जब दुवै देशका प्रधानमन्त्री बीच प्रतिनिधिमण्डल सहित छलफल हुन्छ, यी विषयहरू आउन सक्छन् र सम्भवतः उहाँहरूले यी विषयहरू वार्ताको माध्यमबाट समाधान गर्न दुवै देशका सम्बन्धित निकायहरूलाई निर्देशन दिन सक्नेछन्। अघिल्लो महिना मात्रै नेपालले हालसम्मकै ठूलो विदेशी सहयोग स्वीकार गर्ने क्रममा 60 अर्ब रुपियाँ बराबरको अमेरिकी अनुदान सम्बन्धी सम्झौता संसदबाट अनुमोदन गरेको थियो। उक्त सम्झौतालाई लिएर चीन र अमेरिका एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका थिए। एमसीसी अनुमोदन भएको केही सातापछि नयाँ दिल्ली हुँदै काठमाडौँको भ्रमण गरेका चिनिया विदेश मन्त्री वाङ यीले नेपालमा कुनै पनि किसिमको वैदेशिक हस्तक्षेप अस्वीकार्य हुने धारणा राखेका थिए। नेपालमा भू राजनीतिक चासोहरू वृद्धि भइरहेको समयमा हुन लागेको प्रधानमन्त्री देउबाको दिल्ली भ्रमणलाई अर्थपूर्ण रूपमा लिइएको छ। फणिन्द्र दाहाल, BBC, काठमाडौँ। यसै सन्दर्भमा हामीले परराष्ट्र मामिलाका एकजना जानकार दिनेश भट्टराईलाई सम्पर्क गरी प्रधानमन्त्रीको यसपालिको भारत भ्रमणमा नेपालले अघि सार्नुपर्ने मुख्य मुद्दाहरू के हुन् भनेर सोधेका थियौं। केही समयको अन्तरालपछि यो प्रधानमन्त्रीजीको भारत भ्रमण हुँदैछ। कोभिडको कारणले पनि होला र साथीहरू पनि त्यो जुन ग्याप छ बीचमा, त्यो ग्यापमा देखिएका समस्याहरू लाई हेर्दाखेरि अहिले त विशेष गरेर आपसी समझदारी, आपसी विश्वास, आपसी सद्भाव, त्यस्तो सद्भाव नभएको पनि होइन, सद्भाव छ भने नेपाल भारत सम्बन्ध यति व्यापक छ, यति गहिरो छ, यति बहुआयामिक छ। सरकारसँगको सम्बन्ध मात्रै होइन, जनस्तरको सम्बन्ध भएकोले यो विभिन्न तहमा समझदारी, विश्वास र सद्भाव चाहिँ कायम गर्नु चाहिँ पहिलो प्राथमिकता र त्यसको आधारमा हामीले आर्थिक सहयोगका कुराहरू, कनेक्टिभिटीका कुराहरू, अरू विगतमा सम्झौता गरिएका तर अगाडि बढ्न नसकेका कुराहरू, यिनीहरूलाई अगाडि बढाउनेतिर लाग्नुपर्छ जस्तो लाग्छ। नेपाल र भारत बीच जुन नक्सा विवाद भयो केही समय पहिले, त्यसले चाहिँ दुई देश बीचको सम्बन्धमा अविश्वासको अवस्था निम्त्याएको देखिन्छ। यो पालि त्यसलाई हल गर्ने दिशामा केही कामहरू गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई? हाम्रो सार्वभौम संसदले जे निर्णय गरेको छ त्यसमा कमेन्ट गरिराख्नु त्यति उपयुक्त देख्दिनँ म। तर यो नक्सा पास गरेपछि जुन किसिमको विवाद भन्नुभयो हो, हाम्रो बीचमा समझदारीमा केही ग्यापहरू छन्, त्यो समस्यालाई बुझ्ने कुरामा हाम्रा ग्यापहरू छन् र त्यसलाई हामीले कसरी चाहिँ समाधान गर्न सक्छौँ भन्नेतिरको सोचाइ भइरहेको होला। हाम्रा छिमेकीसँगका सम्बन्धहरू छिमेकी बसेरै वार्ता र चाहिँ कूटनीति मार्फत समस्याको समाधान गर्ने हो। यो समस्यालाई दुवै पक्ष तयार हुन सक्यौँ भने मात्रै छलफलमा आउन सक्छ। एक कोरो अथवा एक पक्षले मात्रै चाहेर हुँदैन, भारत पनि उत्तिकै तत्पर हुनु पर्यो त्यसको लागि। नेपाल र भारत बीच विषयहरू एकपछि अर्को थाँती रहँदै गए, जस्तो सीमाको कुरा नेपाल भारत
मैत्री सन्धिको कुरा, इपिजीको प्रतिवेदन बुझ्ने कुरा, यसरी विषयहरू थाँतिरहँदा चाहिँ यसले द्विपक्षीय सम्बन्धमा बिजाइरहन्छ भन्ने खालको कुराहरू उठ्ने गर्छ। त्यसतर्फ चाहिँ दुई देशका प्रधानमन्त्रीहरू भेट्दा के गर्न सक्छन् यो पालि? जुन समस्याहरू छन्, अब त्यो इपिजीको कुरा गर्नुभयो, सीमा सम्बन्धी कुराहरू छ, त्यसपछि विगतमा गरिएका परियोजनाहरू नै अगाडि बढ्न सकेका छैनन्, अनेक समस्या छन्। एउटै भ्रमणबाट यी सबै समस्याहरूको समाधान हुन्छ भन्ने आशा हामीले पनि गर्नु हुँदैन। कमसे कम एउटा आपसी विश्वास, समझदारी र सद्भावको वातावरण बन्न सक्यो भनेदेखि कुराहरू अगाडि बढ्ने थिए, एउटा फ्रेमवर्कमा आउने थिए भन्ने मलाई लाग्छ। अब जस्तो इपिजीको कुरा गरौँ, इपिजी हाम्रा दुई सरकारहरूले नै गठन गरेको कार्यदलले बनाएको प्रतिवेदन हो। नेपालको मात्रै होइन, भारतका तर्फबाट भारत सरकारले नियुक्त गरेका सदस्यहरू पनि त्यसमा हुनुहुन्थ्यो। यो संयुक्त प्रतिवेदनलाई महिना होइन वर्ष भइसके भारतका प्रधानमन्त्रीजीले त्यसलाई बुझ्ने समय निकाल्न सक्नु भएको छैन। त्यही भएर भारत एउटा हाम्रो ठुलो छिमेकी, ठुलो राष्ट्र, शक्तिशाली राष्ट्र, हाम्रो चाहिँ अत्यन्त महत्त्वपूर्ण चाहिँ मित्र छिमेकी भएकोले भारतले पहल गर्दाखेरि कुराहरू अगाडि बढ्छन् भन्ने मलाई लाग्छ। भारतले यस्तो बेलामा सकारात्मक सङ्केत देखाउँदा मात्रै हाम्रो सम्बन्धलाई अरू सुदृढ गराउन सक्छौँ, विश्वासको वातावरण बन्छ, समझदारीको वातावरण बन्छ। यो समझदारी र विश्वासको वातावरण भयो भनेदेखि हामी एउटा सुदृढ सम्बन्धको संरचना हामी त्यसको जगमा खडा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अनि प्रधानमन्त्री देउवाको यो भ्रमणको ठिक अघि एकजना भारतीय प्राध्यापक जो नेपाल मामिलाका विज्ञ छन्, उनले चाहिँ प्रधानमन्त्री देउवाको यो भ्रमणको राजनीतिक र व्यक्तिगत उद्देश्यहरू पनि रहेको र त्यो भनेको चाहिँ पार्टीको महाधिवेशनमा चुनिनको लागि प्राप्त भएको सहयोगको लागि धन्यवाद दिने र आगामी संसदीय चुनावमा पनि दिल्लीबाट शुभेच्छाको अपेक्षा प्रधानमन्त्रीले राख्ने भन्ने खालको टिप्पणी गरेका छन्। त्यसमा तपाईँ सहमत हुनुहुन्छ? त्यो ट्विट मैले पनि पढेँ, त्यसमा म सहमत छैन। त्यो हाम्रो आन्तरिक कुराहरू हुन्। हाम्रो आन्तरिक राजनीति, हाम्रो आन्तरिक व्यवस्थापनमा भारतबाट त्यति चासो नलिँदाखेरि नै हाम्रा दुई देश बीचको मित्रता र सद्भाव बढ्छ भन्ने मलाई लाग्छ। उनी थिए परराष्ट्र मामिलाका जानकार पूर्व कूटनीतिज्ञ दिनेश भट्टराई। साथी फणिन्द्र दाहालसँग कुरा गर्दै अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेनले उच्च ऊर्जा मूल्यलाई घटाउने प्रयास स्वरूप अमेरिकी रणनीतिक भण्डारहरूबाट ठूलो परिमाणमा तेल निकाल्न आदेश दिएका छन्। आउँदो 6 महिनासम्म 18 करोड ब्यारल तेल निकालिने बताइएको छ, जुन सन् 1974मा त्यस्तो भण्डार सिर्जना गरिएताकै उच्च हो। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। युक्रेनमा जारी युद्धले सिर्जना गरेको आपूर्ति सङ्कटमाझ त्यस्तो कदमको खबरहरू आउन थालेसँगै तेलको मूल्य घटेको थियो। तर विश्लेषकहरूका भनाइमा दैनिक 10 लाख ब्यारल जति तेल निकालेर ऊर्जा सङ्कट समाधान हुँदैन। राष्ट्रपति बाइडेनले अमेरिकी तेल आपूर्ति बढाउन थप कदमहरू चालिने वाचा गरेका छन्। उनले यो वर्षको अन्त्यसम्ममा आन्तरिक उत्पादन बढ्नु अघि पछिल्लो कदम एउटा पुलको रूपमा काम गर्ने बताएका छन्। बाइडेनको घोषणा लगतै वेस्ट टेक्सस इन्टरमिडिएट 7% झरेर प्रति ब्यारल $100 पुगेको थियो भने ब्रेन्ट क्रुड झन्डै 5.4% झरेर $160 पुगेको थियो। ऊर्जाको बढ्दो मूल्य अमेरिका सहित अहिले संसारभर एउटा राजनीतिक मुद्दा बनेको छ। अमेरिकामा नोभेम्बरमा सङ्घीय संसदका चुनावहरू हुँदैछन्। त्यो थियो बीबीसी विवरणहरूमा आधारित प्रदीप बस्यालको रिपोर्ट। यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। बेलुकी पाउने 9 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।